प्रस्तुत छ 2079 साल भाद्र 25 गते शनिबार। तदनुसार ईस्वी सन 2022 को सेप्टेम्बर महीना को 10 तारीख को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। देश विदेश में छरिएर रहनुभएका समादरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरुमा हार्दिक अभिवादन ठक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा, व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। सधैँझैँ यो अङ्क पनि तीन खण्डमा प्रस्तुत हुनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण समावेश गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनिग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति परमेश्वरी शङ्कटादेवीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्राम प्रीम प्रौं सह शनेश्वराय नमः। ओम संकटा भगवत्यै नमः। नीलांजन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तंड शंभूतं तं नमामि शनेश्वरं। किं कार्यं कठिनं कुतः परिभव कुत्रापवादाद् भयं। किं मित्रं नहि किन्नु राजसदनं गम्यं न विद्याचका। किमु अन्यत् जगति तले प्रवदयत् तेषां असंभावितम्। येषां हृत्कमले सदा वसति सा तोषप्रदा संकटा। येषां हृत्कमले सदा वसति सा तोषप्रदा संकटा। माता संकटा भगवतीको स्तुति गरिएको यस श्लोकको अर्थ हुन्छ, जसको हृदयमा आनन्द प्रदान गर्ने संकटाको निवास छ त्यस व्यक्तिलाई कुन कार्य कठिन होला, कुन कुरामा हार मान्नु पर्ला, कुन अपवादको भय रहला, को मित्र होलान्, राजदरबार नै किन नहोस्, कहाँ जान नसक्लान्, कुन ज्ञानको कमी होला, अर्थात् त्यस्ता व्यक्तिले यस संसारमा कुनै पनि विषय प्राप्त गर्न नसकिने अर्थात् असम्भावित विषय भन्दैनन्। त्यसैले आज शनिबारको दिन माता सङ्कटाको ध्यान र भक्तिमा हामी सबैको चित्तवृत्ति लागिरहोस्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् राशिफलको आजको नयाँ अङ्कमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज भाद्र 25 गते, तदनुसार 10 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै भाद्रपद शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये भाद्र महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्द सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन, यो शनिग्रहको विशेष दिन हो। शनिग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रहसभाको सेवक मानिन्छ। आजको दिन भाडा वा रेन्टमा लिइने घर जग्गा, मोटर वाहन वा स्थिर सम्पत्तिको काम, फलाम, ढुङ्गा, गिट्टी, खनिज पदार्थ, कोइला, रत्न, सिसा, हातहतियार, विषालु पदार्थ, विद्याध्ययन, गृह प्रवेशमा आशुजन्य कारोबार, सेवामूलक काम, नीच र निन्दित कर्म, पाप कर्म, कमिसनको काम, कृषि र पशुपालन, माटो सम्बन्धी काम, दीक्षा ग्रहण र साधना सम्बन्धी काम आदि कार्यका लागि शुभ मानिन्छ। तर यस दिन बास बस्ने गरी टाढा जानु र पूर्व दिशाको यात्रा गर्नु राम्रो मानिँदैन। शनिग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर इष्ट देवता भगवान् शिव वा हनुमानजी शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभरत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो वा कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ।
मकर राशि हुनेहरूका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र शनिबार रिक्ता तिथि अर्थात् चौथी नवमी र चतुर्दशी तिथि कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेहरूका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्र नक्षत्र बिहिबार जया तिथि अर्थात् तृतीया अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य लामो दूरीको यात्रा र युद्ध लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष तथा अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। आज विशेषतः मकर र कुम्भ राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो, तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनि ग्रहको विशेष पूजा आजाका साथमा मासको दाल कालो कम्बल दोलाई वा तोरी वा सर्स्युको तेलमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज शतभिषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्णा र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृहकलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजा आजा गर्ने चलन रहिआएको छ। आज भाद्र महिनाको पूर्णिमा हो। यस पूर्णिमालाई नेवार समुदायमा यया पुन्ही भन्ने गरिन्छ। भोलिदेखि पितृपक्ष प्रारम्भ हुने भएकाले आज प्रौष्ठपदी र नान्दी माता महाश्राद्ध समेत पर्ने भएकाले पितृ अधिकार भएका व्यक्तिले आजदेखि एक भक्तिका साथ सोह्र श्राद्धभरि हविष्य भोजन गर्ने नियम छ। साथै आज चेपाङ समुदायका व्यक्तिले आफ्नो महत्त्वपूर्ण चाड चोनम मनाउँदैछन्। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज नल नाम गरेको संवत्सर र वर्षा नाम गरेको ऋतुको उच्चारण गर्नुका साथै सूर्यका निमित्त सिंह राशि, चन्द्रमाका निमित्त कुम्भ राशि तथा बृहस्पतिका निमित्त मीन राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2079 साल भाद्र 25 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 सेप्टेम्बर महिनाको 10 तारिक, साके 1944 नेपाल सम्बत 1142 नल नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र वर्षा ऋतु। आज भाद्र पूर्णिमा, स्नान दानादिका साथै हलो बार्ने तथा धूप धुहार गर्ने दिन, चोनम पर्व चेपाङ समुदायहरूले मनाउने, उमा महेश्वर व्रत, महालय प्रारम्भ, प्रोष्ठपदी श्राद्ध, नान्दी माता महाश्राद्ध, इन्द्रदह स्नान, भक्तपुरमा सिद्ध पोखरी मेला, प्राणनाथ छत्रसाल मिलाप, कृष्ण प्रणामीहरूले मनाउने, यया पुन्नी, ओङ्गया मङ्गया नेवारहरूको पर्व। आजको मुहूर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। चन्द्रमान अनुसार भाद्रपद शुक्ल पक्ष यलाथो पूर्णिमा तिथि दिउँसो 3:50 त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, शतभिषा नक्षत्र दिउँसो 10:51 त्यसपछि पूर्वा भाद्रा नक्षत्र चन्द्रमा कुम्भ राशिमा, भोलि बिहान 4:10 त्यसपछि मीन राशिमा धृति योग, साँझ 5:16 त्यसपछि शूल योग, सुरुमा बबकरण, दिउँसो 3:50 त्यसपछि बालवकरण, भोलि बिहान 3:02 अन्तिममा कौलवकरण, आनन्दादि योगमा आनन्द योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा वायव्य, दिउँसो 3:50 त्यसपछि पूर्व बारसुल पूर्व दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये चोर बाण, साँझ 6:33 पछि नक्षत्रशूल दक्षिण दिशामा काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम, सूर्योदय बिहान 5:47 सूर्यास्त साँझ 6:13 चन्द्रोदय साँझ 5:51 चन्द्रास्त, पूर्णिमा भएकाले रातभरि चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय पूर्व 5:07 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट, 5:07 दिउँसो 10:51 जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट, दिउँसो 10:51 साँझ 4:38 जन्मेका बालबालिकाको नाम से अक्षरबाट, साँझ
4:38 देखि बेलुका 10:24 भित्र जन्मेका बालबालिकाको नाम सो अक्षरबाट बेलुका 10:24 देखि भोलि बिहान 4:10 भित्र जन्मेका बालबालिकाको नाम द अक्षरबाट प्रारम्भ हुन्छ। भोलि बिहान 4:10 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका जातकहरूको मात्र मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल बिहान 8:53 10:27 यमघण्ट दिउँसो 1:33 देखि 3:07 गोलिककाल बिहान 5:47 देखि 7:20 कालबार बेला साँझ 4:40 देखि 7:40। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको दिउँसो 11:35 12:25 शुभ बार बेलाको बिहान 7:20 8:53 अमृत बार बेला दिउँसो 3:07 4:40। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको तथा दिउँसो 3:50 पछि उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत प्रतिपदा र द्वितीय श्राद्ध पुयचली भुजा नेवारहरूको पर्व। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डली अर्थात् ग्रह गोचरका बारेमा जानकारी प्राप्त गरौँ। आज बिहान सूर्योदयको समयमा कुम्भ राशिको चन्द्रमा छ। दिनभरि र प्रायश रातभरि नै कुम्भ राशिमा चन्द्रमा रहेर भोलि बिहान 4:10 पछि चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा बृहस्पति, तेस्रो भावमा मेष राशिमा राहु, चतुर्थ भावमा वृष राशिमा मङ्गल, सप्तम भावमा सिंह राशिमा सूर्य र शुक्र, अष्टम भावमा कन्या राशिमा बुध, नवौँ भावमा तुला राशिमा केतु तथा बाह्रौँ भावमा मकर राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। यसरी सूर्योदय कालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि सरकारी काम वा राज्य पक्षको सेवा नै तपाईँको कार्यक्षेत्र हो भने आज कुनै विशेष काममा सफलता पाउन सक्नुहुन्छ। त्यस्तै शिक्षा दीक्षा र ज्ञान गुणका क्षेत्रमा खट्नेले समेत साख र प्रतिष्ठामा वृद्धि गर्न सक्नेछन्। कार्यक्षेत्रमा सिनियर स्टाफको र परिवारमा अभिभावक वर्गको सहानुभूति र शुभाकाङ्क्षा प्राप्त हुनेछ। कुनै नसुल्झेको गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी अनुयायी वा छोराछोरीले समेत काममा सहयोग गर्नेछन्। सुख सुविधा जुटाउन वा भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। काम विशेषले लाभ लिन सकिने कुनै यात्रामा निस्कने परिस्थिति समेत बन्न सक्छ। 11 भावमा चन्द्रगोचर रहने हुँदा दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने र प्रयास गर्ने समय आएको छ। व्यवसायीहरूका निमित्त सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। सेवामूलक काम छ भने बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने समय हो। विवेक र सुझबुझको प्रयोग गरेमा रोकिएको कामले निकास पाउन सक्छ। देश प्रदेशमा बसोबास गर्नेका लागि भ्रम र महत्त्वाकाङ्क्षामा अल्मलिनाले चाहिँदा नचाहिँदा काम गर्ने मनसाय बन्न सक्छ। उता विपरीत लिङ्गीसँगको सम्बन्धमा समेत चिसोपन आउन सक्छ। गृहिणीहरूका लागि कामधन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्य अवस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मानसिक सन्तुष्टिको समय हो। तथापि आज कुनै कुनै कुरामा भावनामा बहन सक्नुहुन्छ। पार्टनरलाई कुनै उपहार दिएमा सम्बन्धमा अझ प्रगाढता छाउनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सँगाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ।
आजका लागि शुभ रङ गाढा नीलो शुभ अङ्क दुई शुभ दिशा पश्चिम इष्ट देवता भगवान शिव कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस् आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूले परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्ने कर्मक्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्ने प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यापारीको कुरा गर्दा थप मेहनत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि समुचित योजनाका साथ आफ्ना जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्नुपर्छ। राम्रो माइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ बढ्ने सम्भावना छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने पेसा वा व्यवसायमा मन्दी छाउने तथा मनमा भारीपन र शरीरमा थकानको अनुभूति हुने दिन हो। त्यस्तै बसाइ वा कार्यमा परिवर्तनको धारणा समेत उब्जनेछ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्म लिनुपर्ने समय छ तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्रछात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्माणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुप प्रति वितृष्णा जाग्न सक्छ तर भौतिक सुख सुविधा, फेसन डिजाइन र कलात्मक चिजबिजमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुनसक्छ। नम्रता त्यस्तो व्यस्तो हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो। जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारीको कुरा गर्दा हाके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। सेवामूलक काम छ भने क्षमता प्रदर्शन गरी अरूमाथि छाप छोड्ने समय हो। कार्य सम्पादनका माध्यमबाट सिनियरलाई समेत आकर्षित तुल्याउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ र हाके ताकेका हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजयी बन्ने दिन हो। गृहिणीहरूका लागि पति पत्नीका बिचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मन हलुका र चङ्गा हुने दिन हो। आज लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सुराचार्याय नमः देवगुरु बृहस्पतिको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि।
कर्कट राशि हुनेहरुका लागि बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापार बट्टाको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि बुद्धि र विवेकको प्रयोग गर्न नसक्दा जुनसुकै काममा झमेला आउन सक्छ। अवकाल र अब्जस पाउने दिन भएकाले हरेक काममा सिनियरको मदत लिएको जाति हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउनुहुनेछ। गृहिणीहरूका लागि मनोबल र आँखामा कमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन आफ्नो तन्दुरुस्ती र स्वास्थ्यको पनि ख्याल राख्नु ठिक हुन्छ। प्रेम जीवनमा प्रेमी प्रेमिकाका बिचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्न दिन्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मन भारी र तन उदास हुने समय हो। आफ्नो कडा परिश्रमको अपेक्षित नतिजा नपाउँदा निराशा भाव उत्पन्न हुनेछ। खानपानको अनियमितता वा अस्वस्थ आहाराका कारण स्वास्थ्यमा बाधा हुन सक्छ। त्यस्तै दुर्घटना र जोखिमबाट पनि टाढा रहने प्रयास गर्नुपर्छ। आर्थिक सङ्कट निवारण गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नु ठिक हुन्छ, किनकि आज ढाँचा पार्ने वा फुर्ती देखाउने क्रममा वा राम्रो होसमा अनावश्यक धन व्यय हुने दिन हो। उच्च पदस्थ व्यक्तिसँग बढ्दै गएको ग्यापलाई हटाउने प्रयास गर्नुहोला, नत्र भविष्यमा यसका लागि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। आजका लागि शुभ रङ गाढा निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चरको मन्त्र ओम सम शनिश्चराय नमः, यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मोबाइल, घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गरिने दिन हो, अथवा कसैले उपहार वा पुरस्कारका रूपमा प्रदान गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पुरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्। जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बिमा नीति वा सेयर कारोबारबाट लाभ हुनेछ। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। खास गरी राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहनेछ। वन व्यापार वा कारोबारको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुनसक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अप्नाउनु ठिक हुन्छ। सेवामूलक काम छ भने मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाको अवसर प्राप्त हुनाले मन प्रफुल्लित हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु वा प्रतिद्वन्दीको चाकरी गरेर आफ्ना स्वार्थ पुरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति सिर्जना हुनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ। तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मन प्रसन्न रहनेछ। लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सँगै साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कामाक्षी देव्यै नमः, माता कामाख्याको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ, अथवा
वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ, समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पुरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। शत्रु स्थानमा चन्द्रगोचर रहेकाले कानुनी वा प्रशासनिक उल्झन सुल्झाउन उपयुक्त समय रहेको छ। लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। व्यापार वा कारोबार गर्नेका लागि चुनौतीका माझमा मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज लता कपडा वृक्ष वनस्पति शैक्षिक प्रतिष्ठान औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि हाकिम वा सेवाग्राहीको रिसको चक्रमा पर्न सकिन्छ। समस्या देखिएमा कलह वा विवादलाई होइन बुद्धिकौशलको उपयोग गर्नु ठिक हुनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आहार विहारमा नियमितता नहुनाले कमजोरी र थकानको महसुस हुनेछ। उता महत्वाकांक्षामा वृद्धि हुनाले नचिताएको ठाउँमा धनमाल फस्ने सम्भावना रहेको छ। गृहिणीहरूका लागि झै झगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला। बरु लङ टुरको कुनै कार्यक्रममा सँगै जाने वातावरण बनाउनु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा विवाद प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको मन्त्र ओम राम रहावे नमः। यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि बुद्धि ख्याएर गरिने जति पनि काम छन् ती कामका माध्यमबाट धन र मान कमाउन सकिनेछ। मनमा सपना कल्पना र सिर्जना सलबलाउनेछ। अनेकानेक विकल्पहरू देखा पर्नेछन्। लक्ष्य र उद्देश्यप्रति सकारात्मक भएर अघि बढेमा मनको कुरो साकार बनाउन सकिनेछ। कसैको गलत सल्लाहले भ्रममा पर्न सकिनेछ। अरूलाई झट्ट विश्वास गर्नुभन्दा पनि आफ्नै विवेकको प्रयोग गर्न सक्नुपर्छ। कुनै नकारात्मक परिस्थिति छ भने विचलित हुनुको सट्टा समाधान खोज्ने प्रयास गर्नुपर्छ। सामूहिक भावनाले गरेको तथा सेवामूलक कामबाट पनि धेर थोर लाभ हुनेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले हाँके ताक्या काम बन्नुका साथै बौद्धिक वा ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने समय हो। प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुनेछ। व्यवसायीहरूका लागि पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। सेवामूलक काम छ भने थोरै मेहनत गर्दा समेत ठुलो सफलता पाउने समय हो। ज्ञान बढाउने प्रयास गर्नुहोस्। तारिफयोग्य काम गर्दै भविष्य सुधार्ने मौका पाइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा पनि शङ्का उपशङ्का बढ्ने दिन हो। सम्पर्क राखी एकअर्काका भावना बुझ्ने प्रयास गर्नुपर्छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जुर्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी कायम हुनेछ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वर्यै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफ्नो कार्यलाई अत्यन्त गम्भीरता र सचेतताका साथमा पुरा गर्ने प्रयास गर्नुपर्छ। त्यस्तो घटना घटित हुनेछ जसले तपाईँको प्रगतिको बाटो खोल्न सक्छ। शुभचिन्तक र अनुभवी व्यक्तिको विचारबाट प्रेरणा प्राप्त गरेमा तपाईँले आफ्नो जीवनशैलीमा सुधार गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले आफ्नो पठन पाठनमा अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। कुनै सम्पत्ति वा मोटर वाहन खरिद गर्ने कार्यक्रम छ भने एकपल्ट गम्भीर ढङ्गले सोच विचार गर्नु उचित हुन्छ। महिलावर्गले आफ्नो चरित्र र राखन धरनमा सतर्कता अपनाउनु उचित
प्रभावित हुन्छ। नकारात्मक प्रवृत्तिका व्यक्तिबाट टाढा रहनु जायज हुन्छ। सुख भावमा चन्द्रमाको उपस्थिति रहेकाले यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यापारीको कुरा गर्दा अचल सम्पत्ति, सेयर, कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन छ। तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनहरूसँग दिन बिताउन सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा र सम्मान पाउन सकिनेछ। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन। तर सानातिना र बेकामै कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्। तर प्रेमभावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन् र अन्ततः मन प्रसन्न रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुनसक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजिताय नमः माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनुराशि हुनेहरूका लागि व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। घराइसी समस्या र कार्यक्षेत्रको चापका बिचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आय स्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ। पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारीको कुरा गर्दा काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्का पट्टाका व्यवसायीले लाभ पाउनेछन्। सेवामूलक काम छ भने बढुवा हुने वा थप जिम्मेवारी प्राप्त हुने राम्रो दिन छ। आज आफन्त वा नातागोताको काममा समेत सघाउनु पर्ने परिस्थिति बन्न सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि सन्तान वा भाइ बहिनीका लागि केही रकमको व्यवस्था गर्नुपर्ने समय हो। बुद्धि र विवेकले काम नगर्नाले पनि केही व्ययभार बढ्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगी साथीसँग रमाउन खोज्दा आपसी समन्वय बिग्रन सक्छ। सचेत हुनुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि स्थिर प्रयोजनको काम वा सेयर कारोबारमा लगानी गरेर भविष्यलाई सुदृढ तुल्याउन सकिनेछ। भोलिको प्रभाव बढ्नेछ र ठिक समयमा सही निर्णय लिन सकिनेछ। सोचेको काम उचित समयमा सम्पादन गर्न सकिने र साख जोगाउन सकिने समय हो। कार्यक्षेत्र वा व्यवसायमा गरेको सानो मेहनतले राम्रो उपलब्धि लिन सकिनेछ। शत्रुले पनि काममा साथ दिने परिस्थिति छ। मौज मजा र राम रमाइलोमा धन खर्च गर्न मन हौसिन्छ। दिदीबहिनी र करकुटुम्बसँग भेटघाट हुन र आवश्यक भएमा सहयोग लेनदेन हुने सम्भावना देखिन्छ। धनस्थानमा चन्द्रगोचर रहेकाले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापार बट्टाको कुरा गर्दा स्थिर कारोबारका माध्यमबाट लाभ हुनेछ। कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ अथवा यस क्षेत्रकै व्यवसाय छ भने मुनाफा हुनेछ। सामाजिक सङ्घ संस्थामा कार्यरत व्यक्तिका लागि मुखका माध्यमले नै महत्त्वपूर्ण काम बन्न सक्ने राम्रो समय छ।
सिनियर कर्मचारी वा वरिष्ठ कर्मचारीलाई खुशी पारेर आफ्नो स्वार्थ पूरा गर्न सकिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मन एक तमासको बन्नेछ, लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला, नत्र सिनियरसित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आमदानीका मार्गहरू पनि बढ्नेछन्। प्रेम जीवनमा स्वार्थी र मतलबी व्यक्तिदेखि टाढा रहने समय हो। सुख एवं समृद्धिमा वृद्धि हुनेछ, तर पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले गोजी दरो बनाउनु ठिक हुन्छ। ज्ञानगुणको क्षेत्रमा सक्रिय व्यक्तिका लागि अभिव्यक्ति, कला र मनोरञ्जन सम्बद्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क दुई, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धनदाय कुबेराय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि उचित काममा सही निर्णय लिन सकिने सुन्दर दिन छ। कामको दबाव बढ्नेछ, तर आजको लगनशीलता र श्रमले पछि राम्रो फाइदा दिलाउनेछ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने मौका छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। व्यस्त दिनचर्याका माझमा आजको केही समय धार्मिक वा आध्यात्मिक कार्यमा बित्न सक्छ। यसबाट मानसिक शान्ति मिल्नुका साथै शारीरिक ऊर्जामा वृद्धि हुनेछ। समग्रतामा आज रमणीयता र आनन्दका साथमा समय बिताउँदै आफ्नो पुरुषार्थ प्रदर्शन गर्ने अवसर पाइने दिन हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तान्नेर कुरा काट्नेहरू अब आफै तर्केर हिँड्ने समय आएको छ। मन व्यापार वा कारोबारको कुरा गर्दा कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। सेवामूलक काम छ भने अध्ययनप्रतिको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिस्पर्धामा जित हुनेछ। विगतका कमी कमजोरीमा सुधार गरी प्रयत्न गरेको काममा सफल भइनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्दै हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ, तर जिद र हठलाई त्याग्नुहोला, नत्र ससाना कुरामा विवाद हुन सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क एक, शुभ दिशा पूर्व। इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि घर परिवार वा आफन्तका निमित्त खर्च गर्ने परिबन्ध छ। त्यस्तै कुनै नयाँ वस्तु किन्ने योजना छ भने त्यो कति बलियो छ र कति टिक्छ भन्ने कुरामा हेक्का राख्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नुपर्ने हुन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि विवादास्पद निर्णयमा सरिक हुनुपर्ने समय छ। व्यर्थैमा अरूको स्वार्थका लागि खट्नुपर्ने हुन्छ, तापनि सुख दुःखमा साथ दिनेहरू फेला पर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा गलत तरिका अपनाउँदा मौकामा चौका हान्न पाइने र धनलाभ हुने परिस्थिति छ, तर आज कुभावना र अन्याय गर्नबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा छलछाम र हिलचक्रै नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यवस्थानको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ, त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अप्नाउनुहोला। अझ दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यौँ फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्न सक्छ।
आजका लागि शुभ रंग गाढा नीलो, शुभ अंक 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज ओम प्राम प्रेम प्रौम सह शनैश्चराय नमः शनि ग्रह को यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी सुन्दै थियौं आजको दैनिक राशिफल। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायशः देशभरिकै आकाशमा कतै आंशिक रूपमा त कतै सामान्य ढङ्गको बादलको उपस्थिति रहनेछ। यसको प्रभावले सुदूरपश्चिम र लुम्बिनी प्रान्तको तराईका भूभागसहित प्रायः देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका एक वा दुई स्थानमा गड्याङगुडुङका साथमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। अझ लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यस्तै भरे राति देशको पहाडी भूभागमा अलि बाक्लो र तराई तथा भित्री मधेसमा आंशिक रूपमा बादल लाग्नेछ। भरे राति प्रदेश एक र मधेस प्रान्तमा पर्ने तराईका भूभागसहित देशको पहाडी भूभागका केही स्थानमा हलुकादेखि मध्यम वर्षा हुने सम्भावना देखिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुत कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।